माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचंड मंगसिर 4 मा हुने प्रतिनिधि सभा को उम्मीदवार हुन रोक्न आदेश माग गर्दै सर्वोच्च में रिट पेश भएको छ। कार्तिक 20 मा पेश भएको रिट सर्वोच्च प्रशासनले अध्ययन गरिरहेको जनाएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण सहितले दायर गरेको रिटमा प्रचण्डले 10 वर्षसम्म चलेको दण्डमा ज्यान गुमाएका मध्ये 5,000 को जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएको र उनीमाथि कर्तव्य ज्यानमार अनुसन्धान हुनुपर्ने भएकाले जनताको प्रतिनिधि हुन नमिल्ने जिकिर रिटमा गरिएको छ। सर्वोच्च प्रशासनले भने निर्वाचनको नजिकै आएको उक्त रिट दर्ता गर्ने आधार नभेटिएको भन्दै दरपिट गर्ने तयारी गरेको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले प्रचण्डलाई उम्मेद्वार हुन रोक लगाउने खालको रिट आएको र सो अध्ययनका क्रममा रहेको बताउनुभयो। अध्ययनपछि दर्ता वा दरपिट के गर्ने निर्णय हुने उहाँले बताउनुभयो। रिट हालले आरण दण्ड पीड़ित रहेका छन्। ओखलढुङ्गा आरणले दण्डकालमा आफ्ना पिता गुमाएका थिए। दण्डकालको सबै नेतृत्व प्रचण्डले गरेको बताउँदै आरणले दण्डको समयमा मानव अधिकार हननको आरोप लागेका उनी सहित अन्य सम्पूर्ण व्यक्तिले निर्वाचनमा उम्मेद्वार हुन रोक्नुपर्ने दावी गर्दै रिट हालेका हुन्।